अब म औला उठाएर के भन्छु भने अहिले जे भइरहेछ त्यो केपी ओलीको मतियार हो र यो सबै कुराले गर्दा केपी ओलीको ग्राफ माथि जान्छ। अहिलेसम्म म रिपोर्टिङमै गरिरहेको छु, म अहिलेसम्म पत्रकारितामै छु। अहिले पनि शेरबहादुर देउवा नै नेपाली राजनीतिको केन्द्रबिन्दु हुन्छ। 30 वर्ष एउटा व्यक्ति केन्द्रबिन्दु हुन्छ। मिसन पुरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40 मै लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु होला भोलि के गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्टाएको हुन्छ। केपी शर्मा ओली लगातार हामीले उहाँको पनि समाचार 2048 सालदेखि लेखिरहेका छौँ, उहाँ पनि लगातार पावर हुनुहुन्छ। केपी ओलीको प्रशस्त आलोचना भयो नि त, अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार जान घटाइयो होइन त। कतिवटा त्यहाँ विधेयकहरू बसिरहेका छन्, केही भएको छैन। सरकार निकम्बा भएको छ, सांसद निकम्बा भएको छ, अल बिकज स्वार्थले खेलियो। स्वार्थ पनि कस्तो स्वार्थ भने तर प्रतिपक्षमा बस्ने पक्षमा गयो, एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो, त्यसपछि आजको स्थिति आइपुग्यो। अब टोटल फेलियर भएर मुलुकको समय बर्बाद त गर्नु हुँदैन। त्यस भएर नयाँ फ्रेस म्यान्डेट त जरुरी छ। अलिअलि छलफल सबै निर्वाचनहरू स्थानीय तहको, प्रदेशको संघीय सरकारको संघीय तहको निर्वाचनै एकैचोटि गरौँ भन्ने छलफल अब अलि बुद्धिजीवी सर्कलमा भएको सुनिन्छ। राष्ट्रलाई हेरेर युजर आउट बनाएनौँ, राष्ट्रलाई हेरेर मुलुकलाई कहाँ लैजाने भन्न सकेनौँ। सम्मानित नेताहरू, नेपालका सबभन्दा ठुला चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित, पत्रकार मित्रहरू, आज मलाई अचम्म लाग्यो नेताहरूको अभिव्यक्तिमा पनि ठुलो परिष्करण आएछ। उहाँहरूमा पनि जवाबदेहीपन चाहिँ अलिकति बढे जस्तो आज। कमरेडले संयमित बोल्नुभयो। शेरबहादुर तामाङ त लयरै हो, उहाँ संयमित हुनु जरुरी थियो। डक्ट्रिनेसनले, एजुकेसनले पनि उहाँलाई त्योभन्दा पर जान दिँदैन थियो। डाक्टर साहबको चाहिँ मैले अलिक कम सुने कार्यकारणले। चन्द्रजीबाटै म थाल्छु के भने युवाहरूको पकड नहुनु, युवा नेतृत्वमा आउन नसक्नु समस्याको जड हो भने जस्तो कुरा गर्नुभयो। तर उहाँहरूको पार्टीमा चाहिँ सबैभन्दा ठुलो अवसरवाद हाबी युवाहरू नै भएको देखिन्छ। शेरबहादुरले पहिलोचोटि गएको 72 अनुसारको निर्वाचनमा पार्टीलाई पराजित गराइसकेपछि 8 जना युवाहरूले वक्तव्य निकालेका थिए। त्यसमा डाक्टर चन्द्र भण्डारीको थियो कि जस्तो लाग्छ मलाई। पछि उहाँहरू हाम्रो त्यो स्वयं प्रकाश के धापाको विश्व प्रकाशलाई प्रवक्ता दिने बित्तिकै भाग्ने भाग भइहाल्नुभयो। त्यसपछि उहाँहरू सबै मन्त्रीको दौडमा लाग्नुभयो। अहिले पनि एकजना युवालाई उम्मेदवार बनाएर त जितिहाल्छ नि, सबै युवा अगाडि आइराखेका छन्। त्यसकारण एकजना विद्वानले धेरै पहिला भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु महत्त्वपूर्ण कुरा हो। उहाँहरूले व्याख्या मात्रै गर्नुहुन्छ, पार्टीभित्र आन्तरिक जनवाद छैन मात्रै भन्नुहुन्छ, तर आन्तरिक जनवादको लागि लड्नुहुन्न। त्यहाँ एउटा नेतालाई, ठुलो नेताले निर्घात कुटपिट गर्दाखेरि उहाँहरू एक शब्द पनि दिनुहुन्न। त्यसको फल त्यहाँको मूल नेतृत्वले आफ्नो पक्षमा पार्छ र आफूले चाहेको कुरा गर्दै हिँड्छ। जहाँसम्म शेरबहादुर सरकारको सफलता असफलताको कुरा छ, आज पत्र पत्रिकाले त्यो बारेमा 4-5 वटा टिप्पणीहरू गरेका छन् र 3-4 नेताहरूका प्रतिक्रिया पनि त्यहाँ आएका छन्। सबभन्दा पहिला सत्ताधारी दलकै नेताको प्रतिक्रिया आएको छ, यो सरकारको सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ यसले भ्रष्टाचार गरेको छैन। त्यसपछि प्रतिपक्षमा उभिएका नेताहरूको भनाइ चाहिँ यो सरकारबाट केही पनि कुरा आशा गर्नुको अर्थै केही छैन, किनभने यसले 88 दिनसम्म त आफ्नो सरकारलाई पूर्णतै दिन सकेन, किनभने यसले पूर्ववर्ती सरकारले गरेका सबै निर्णयहरूलाई एकपछि अर्को रद्द गर्ने अभियानबाट आफ्नो कार्यकाल सुरुवात गर्यो। सबभन्दा पहिला त उसले राजदूतमाथि प्रहार गर्यो र उसले के भन्यो भनेदेखि यो सरकारको प्रतिबिम्बन गर्न नसक्ने राजदूतहरू विदेशमा रहनु उचित हुँदैन, रहँदैनन्। अब तपाईँ अहिले यही अमेरिकाको राजदूतको कुरा गर्नुहोस्, अर्को सरकार त्यहाँ आयो, ऱ्यान्डी बेरी एजिटिज हुनुहुन्छ। योभन्दा पहिला भारतीय काङ्ग्रेसले नियुक्ति गरेका रे भन्ने राजदूत थिए, तिनले आफ्नो कार्यकाललाई पनि पूर्णता दिए। हाम्रो केपी ओलीले महेन्द्रबहादुर पाण्डेको 6 महिनाको मात्रै कार्यकाल थियो, फिर्ता लिएर आउनुभयो। के हो नाम, लीलामणि, फिर्ता गरेर लिएर आउनुभयो। यो उचित हुँदैन भन्ने आवाज हामीले त्यही बेला दिँदै थियौँ। अब अहिले हेर्नुहोस्, 8 जनाको एग्रिमोको लागि नाम पठाइएको थियो, तत्काल उहाँहरूले हालिहाल्नुभयो। फेरि अरू 22 जनालाई उहाँहरूले फिर्ता बोलाएर लिएर आउनु भएको छ।
यो सरकारको कार्यकाल बढीमा 13 महिना हो, 9 महिना पनि सकिन सक्छ। यो तुरुन्त निर्वाचन भयो भने 5 महिना पनि सकिन सक्छ। भनेपछि हाम्रो नीतिगत निरन्तरता नरहने भन्ने कुरा प्रष्टै छ। किनभने यो हेरेर बसिरहेको हुन्छ। अब अहिले जो गठबन्धनको कार्यशैली देखिन्छ, यो कार्यशैली हेर्दाखेरि फेरि केपी ओलीको पुनरुदय हुने जस्तो मेरो आकलन चाहिँ त्यो छ। किनभने पालो नेपाली कांग्रेसको थियो, उनलाई 57 जाने म्यान्डेट थिएन। किनभने वामपन्थीहरूलाई एकताको लागि र स्थायित्वको पक्षमा नेपाली जनताको भर्डिक्ट थियो। उहाँहरूले त्यो माथि घात गरेको हुनाले उहाँहरू दण्डनीय हुनुहुन्छ र उहाँहरूलाई दण्डित गरिनुपर्छ भन्ने हामीहरूको मान्यता थियो। तर प्रतिपक्षमा बस्ने पक्षमा गयो, एकताको पक्षमा मतदान पाएकोले त्यसलाई विभाजित गरायो। त्यसपछि आजको स्थिति आइपुग्यो। अब यसको जिम्मेवारी कसलाई दिने त? शेरबहादुरजीले भन्नुभए जस्तो अब खाली 12 दिनको कार्यकाल यो सरकारलाई उपलब्ध छ, यसको मूल्याङ्कनको त समय नै भएको छैन। मन्त्रीहरूको जो नियुक्तिको प्रणाली भयो त्यो पनि खण्ड खण्ड गरेर भएको छ। शेरबहादुरको श्रीमतीलाई तुरुन्त बनाउनु पर्ने थियो, उमेश श्रेष्ठको तुरुन्त नियुक्ति भयो। त्यसपछि युएनमा एउटा परराष्ट्र मन्त्री प्रस्तुत गर्नुपर्ने थियो, डाक्टर खड्काको नाम आयो। त्यसपछि गठबन्धनभित्र कुरा मिल्ने नमिल्ने कुराहरू यत्र तत्र थिए, न्यायालयको भागभण्डाको कुरा थियो। त्यसपछि जेठान काण्ड भयो। साथीहरूले यहाँ लोकतन्त्रको खुट्टी हाँकेर बसेका छन्, लाज लाग्नुपर्ने गाँठे के भइरहेछ देशमा? के हो लोकतन्त्र भनेको? त्यसकारण मैले चाहिँ लोकतन्त्रको चुरो समात्नुपर्छ भनेको छु। त्यसका जम्मा 5 वटा खण्डहरू हुन्छन्। ती खण्डहरू भनेका योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, अनि उपयुक्त व्यक्ति, उपयुक्त स्थान र पुरस्कार र दण्डको व्यवस्था। माइनस त्यो लोकतन्त्र हुँदैन। चन्द्रजी, तपाईँ पढे लेखेको नेतामा पनि परिसक्नुभयो। अब यी 5 वटा कुरा छैनन् भने त्यो लोकतन्त्र हुनै सक्दैन। अनि कस्तो लोकतन्त्र हो त भन्ने कुरा आयो। योग्यताक्रम नेपालमा अहिले अर्थमन्त्री कसरी बनाइन्छ, परराष्ट्र मन्त्री कसरी बनाइन्छ, योजना आयोगका योजनाविदहरू कसरी बनाइन्छ, राजदूतहरूको नियुक्ति कसरी हुन्छ, त्यहाँबाट हेर्नु हामी। त यो विधिबाट कहाँ लोकतन्त्र चाहिँ सुनिश्चित हुन सक्छ? हामीले लिएको अभ्यासै गलत छ मैले देख्दा। हामी राणा शासनको अवसान पछि नै सिङ्गो इतिहास हाम्रो संक्रमण कालमा छ। हामी कस्तो प्रणालीबाट कहाँ पुग्ने भन्ने कुरामा अहिले पनि सुनिश्चित छैनौँ। मिनिमम कुरामा हामीमा मतज्ञता चाहिन्छ। मिनिमम कुरामा त्यो भनेको सामाजिक सद्भाव, वैदेशिक सम्बन्ध र प्रशासनिक चुस्तताको कुरा हो, सुशासनको कुरा हो। हामी सङ्घीयतामा गयौँ, तर नागरिकताको लागि, पासपोर्टको लागि, कृषकहरूको भुक्तानीको लागि, यावत कुराको लागि हामीहरू काठमाडौँमै आउनु परेको स्थिति छ। माइतीघर मण्डेलामा अनसन बस्नु परेको स्थिति छ। त्यसपछि सङ्घीयता किन? सङ्घीयताको औचित्य के हो? सङ्घीयताको सबभन्दा ठुलो कुरा गर्ने मध्ये एक राजेन्द्र श्रेष्ठ, जो योचोटि मन्त्री पनि हुनुभएको छ। हामीले जस्तो किसिमको सङ्घीयता अवलम्बन गर्यौँ यो एकदम महँगो भयो। चोकै पछि मन्त्री पद, चोकै पछि ढाक, कर र एकदम तड्किलो बड्किलो। तपाईँलाई थाहा छ सङ्घीय व्यवस्था अन्तर्गतको जुन स्थानीय संरचना छ, खालि सभासदहरूको, सांसदहरूको, स्थानीय सांसदहरूको मात्रै कुरा हो। यो वार्षिक तलब भत्तामा मात्रै खर्च 1 अरब 60 करोड हुँदो रहेछ हाम्रो अहिले सङ्घीयता आइकन। यो 10 वर्षमा गाडी गुडीतर्फ मात्रै नेताहरूले 65 अरब पैसा खर्च गरेका छन्। हाम्रो दिननाथ कमरेड त जनयुद्धबाट आउनुभएको, उहाँलाई धेरै अप्ठ्यारो लाग्नुपर्ने। शेरबहादुर कम्युनिस्ट पार्टीको हुँ भन्नुहुन्छ, यस्तै हुन्छ कम्युनिस्टको ढाँचा ढाँचा। तपाईँहरू त काङ्ग्रेसको नाम हेर्ने पनि हुन्छ हो। तपाईँहरूको त शेरबहादुरको गाडी नकली भन्ने पुष्टि भएको। उहाँले जो प्रतिपक्ष दलको हैसियतले लिनुभएको गाडी थियो, त्यो गाडी नै उहाँले चढेको गाडी होइन भन्ने कुरा हो। विधिको शासन भन्छ होइन नेपाली काङ्ग्रेस, त्यही एउटा विधिको शासन भने। यी त बिचरा मेरै पार्टीका त हुने पत्रकार बिचरा के त यता भन्नु जस्तो लाग्यो। हामी सबै गरिब गरिब एउटै पार्टीका, खानु छैन, लाउनु छैन, पत्रकारहरूको त के छ बिचरा।
आफ्नो निजी हो यो सबै। यसको बलमा उहाँहरूले बिचारा त्यसमा पनि कहिले के कानुन ल्याउने भन्छन्, कहिले के ल्याउने भन्छन्। अस्तित्वको लडाइँमै पत्रकारहरूको त जिन्दगी गयो। हाम्रो स्थिति पनि त्यो कहाँ मान्छे आजभोलिको पत्रकार फकाउँदा फकिन्छ भने हान्छ ढाडमा। मुख्य कुरा चाहिँ के भने प्रणाली बसाउनु पर्यो। जस्तो तकमाकै पनि दीननाथजी धेरै आशा गरेको नि हामीले माओवादीसँग त सानो आशा गरेको र केपीओलीको प्रशस्त आलोचना भयो नि त। अध्यादेशको कुरा गरिरहनु परेन। यो अध्यादेशको सरकार भयो भनेर प्रतिगामी भयो भने सरकार जान घटाइयो होइन त। त्यसपछि उहाँले 40% को संवैधानिक व्यवस्था थियो होइन, कुन चाहिँले यहाँ संविधानको रक्षा उहाँले नै भन्नुभयो। 40% को जो व्यवस्था थियो त्यसलाई 20 मा ल्याइयो, मिसन पुरा गरियो, एमालेलाई सिद्ध्याइयो, फेरि त्यसलाई 40 मै लगियो। यही हो लोकतन्त्रको संरक्षण भनेको। हेर्नु होला भोलि के गरी वैकल्पिक सरकार आयो भने सबभन्दा पहिला उसले यही कुरा उल्टाएको हुन्छ र छानी प्रहार गर्छ। उसले माओवादीलाई प्रहार गर्छ, काङ्ग्रेसलाई प्रहार गर्छ, अरूलाई प्रहार गर्छ। अनि कसले चाहिँ लोकतन्त्रलाई संरक्षण गरेको हुन्छ त? यहाँ त्यो कायदा नै गलत छ। कतिपय कुरामा हामीले एउटै मुद्दामा उभिनुपर्छ। त्यो कतिपय कुरा भनेको संरक्षणको संविधानको संरक्षणको प्रश्न होला, यसलाई कसरी चाहिँ सुदृढीकरण गर्ने भन्ने प्रश्न होला। यसमा हामीले अब कहिलेसम्म झगडा गर्ने? अहिले कति वर्ष भयो भन्नुहोस् त? 7 साल यता नै हाम्रो 71-72 वर्ष भइसक्यो प्रणालीको लागि हामी लडेका। अहिले सहमतिको दस्तावेजको रूपमा अहिलेको संविधान छ। अहिलेको भन्दा सहमतिको लागि राम्रो वातावरण भविष्यमा कहिले पनि हुन सक्दैन भन्ने कुरा दीननाथजीले पनि भनिसक्नुभयो। बहुमतको योभन्दा राम्रो बहुमतको कुरा अब हुन सक्दैन भनेर। यो बहुमत भाँडेको नेपाली जनताले होइन, यो बहुमत बिगारेको हामीले होइन नि त। हामीले दिएको हो स्थायित्वको लागि वामपन्थीहरूलाई। तपाईँ किन यो गल्ती गर्नुहुन्छ? यस बापत को दण्डित हुने? दण्डित हुनु पर्दैन कसैले। यो गरे गल्ती कसले? हामीले हो, पत्रकारले हो। कसले हो यो गरे? कोही त कठघरामा उभिनु पर्यो नि त। जबसम्म अपराधीलाई अभियुक्तलाई हामी लोकेट गरेर दण्डित गर्दैनौँ, किनभने लोकतन्त्र भनेको कहाँ डङ्गा नाप्न पाइन्छ र? लोकतन्त्र त सबैभन्दा बढी अनुशासित प्रणाली हो। तर त्यो स्वेच्छाले त्यो दण्डलाई चाहिँ कबुल गर्नुपर्छ। मैले गल्ती गरेँ भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ। होइन भने पाइलटले जहाज दुर्घटना गराउने, रेलको ड्राइभरले ट्रेन दुर्घटना गराउने, अनि रेलवे मन्त्रीले राजीनामा दिने, उड्डयन मन्त्रीले राजीनामा दिने, त्यसको के तुक्छ भन्नु त? ल त्यो लोकतन्त्र भनेको त्यही हो। एकचोटि उड्यो भने हाउसमा, नर्थ कोरियामा अब त गोली ठोकिहाल्छ सिद्धिको। तर जापानमा सुत्यो मात्रै भने पनि उसले त्यो पदबाट राजीनामा दिन्छ, किन त्यो सुत्ने ठाउँ होइन त्यो। तर यहाँ त सुति पनि राखेका छन्, उही पनि राखेका हुन्छन्। तिनीहरूले लोकतन्त्रको ठुल्ठुलो कुरा गरेर आउँछन्। त्यस कारण हामीले जो प्रणाली अवलम्बन गरेका छौँ, यो प्रणालीमा हामीले मतैक्यता ल्याउनु पर्यो। कहिलेसम्म सङ्क्रमणमा हामी जाने? तपाईँलाई थाहा छ अहिले हाम्रो देशमाथि कति ऋण पुगेको छ? 17 खरबको त अहिले हामीमाथि ऋण, 17 खरबको। 16.5 खरबको बजेट छ हामीलाई। 1 खरब त यी बढ्ता भइसक्यो। 11 खरबको व्यापार घाटा छ। 11 खरबको। प्रत्येक नेपालीमाथि जन्मिने 67,000 को ऋण छ। जुम्लाको मान्छेलाई थाहा पनि छैन कि ऊ माथि यति ऋण छ भनेर बिचरा। त्यो ऋण उसले किन भोग्नु पर्ने? यसको जिम्मेवारी कसको त? यसको जिम्मेवारी, यसको जवाबदेही कसैको त हुन्छ होला नि त। राजाको पालामा पञ्चायतको अन्तिममा 29 अरबको ऋण थियो। तर त्यो 29 अरब ऋण भित्रबाटै पूर्व पश्चिम राजमार्ग बनेको, कोदारी राजमार्ग बनेको, ट्रली बस चढेको, ब्रिकुटी कागज कारखाना बनेको, बाँसबारी छाला जुत्ता कारखाना बनेको, हिमाल सिमेन्ट कारखानाहरू बनेका। त्यो भन्यो भने प्रतिगामी भन्छ या भनिदिन्छन्, बोल्दै हुँदैन। अनि ट्रली चलाउनु कसरी प्रतिगमन हो भने? बाँसबारी छाला जुत्ता चल्नु भने कसरी प्रतिगमन हो भन्नु त? 29 अरब भित्रका उपलब्धिहरू हुन् यिनीहरू। अनि 17 खरब भित्रका 6 अरबको त बेरुजु, 6 खरबको त बेरुजु छ। 6 खरबको बेरुजु त कसरी हामी अगाडि जान सक्छौँ? हामीले लिएको बाटोले अगाडि जानै दिँदैन। यसलाई कसरी हामीले चाहिँ व्यवस्थापन गर्ने? आजको प्रश्न त यो हो नि। भाइ छोराहरू पञ्चायतको अन्तिममा 6,000 मात्रै वैदेशिक रोजगारीमा थिए, ओन्ली 6,000, खालि 6,000। अहिले त्यो सङ्ख्या सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। निजी क्षेत्रले यो चाहिँ 82 करोडभन्दा माथि पुगेको आकलन भएको छ। मेरो विचारमा यो सङ्ख्या 1 करोडभन्दा माथि छ। 3 करोड मध्ये 1 करोडलाई बाहिर राखेर
अनि उनीहरूले पठाएको रेमिटान्स त्यो अहिले 11 अरब पुग्यो। 11 अरब उनीहरूले अहिले यो कोभिड हुँदा पनि 8 अरब मात्रै थियो हाम्रो, 11 अरब आयो यो चोटि भर्खरै पहिलो 9 महिनाको मूल्याङ्कनबाट यो देखेको 11.5 अरब जति आयो विचार उनीहरूले त्यो बाहिरबाट पठाएको। हाम्रो राजस्व उठ्ने भनेको जम्मा 8 अरब मात्रै हो। अब यो 11 र यो 8 जोडेर खरब अरब यति जोडेर हाम्रो चाहिँ अर्थव्यवस्था चलिराखेको छ। चन्द्रजी तपाईँ पढे लेखेको पनि हुनुहुन्छ, कम्युनिस्ट अलिकति संवेदनशील हुन्छन् भन्ने छ, संवेदनशीलता बाँकी छ भने कमरेडहरूलाई पनि म भन्छु एउटा उपाय पनि दिन्छु। हाम्रो चाहिँ जुन यो 8 खरबको राजस्व हो यसलाई यो 20% मात्रै करको दायरामा छ भन्ने छ। 20% मात्रै यो 20 लाई हामीले 40 मात्रै गराइदिन सक्ने हो भने हामीले 1 रुपैयाँ पनि विदेशबाट ल्याउनु पर्दैन। 8 खरब त यो भइहाल्यो। अब यो 28 गर्यो भने 8 दुनी 16 खरब होइन, हाम्रो बजेट पनि 16.5 खरबको मात्रै हो। हामीले ऋणी हुनै पर्दैन, हामीसँग स्रोतहरू पनि त्यतिकै छ। यसबाट के देखिन्छ भने वैदेशिक ऋणको दुष्चक्रमा मुलुकलाई राखिकन भर्खर आन्तरिक द्वन्द्व भए पनि सम्झाइकन बल्झाइकन उठाएर नेपालीको बिचमा द्वन्द्व खडा गरेर अझ हामीलाई अप्ठ्यारो पार्ने तर्फ जानेर नजानेर हामी प्रयुक्त भएको भन्ने म देख्छु। अब यसलाई कसरी हामी स्थायी रूपमा समाधान गर्न सक्छौँ त? आजको मूलभूत प्रश्न यो हो र मैले यसको लागि 5 वटा कुरा भनेको तीबाट हो। राइट मेन राइट प्लेस त हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। जस्तो अहिले नि जेठान काण्ड छ, अदालतमाथि प्रश्न उठ्यो नि, नैतिकताको प्रश्न उठेपछि राजीनामा दिने यही हुनुहुन्छ, इज्यू नै हुनुहुन्छ नि त, उहाँले राजीनामा दिनुभयो। अब अहिले सिङ्गो अदालतमाथि प्रश्न उठ्यो नि, त्यो तथ्य के हो त? यतिले मात्रै पुग्दैन। अब जेठानलाई मन्त्री मात्रै बनाइयो, अब ज्वाइँलाई अब सम्धिलाई राजदूत बनाउने कुरा छ भन्ने छ। राम्रोसँग सुनिराख्नु हो। हामीले सुरुमै भनेको थियौँ जेठान मन्त्री हुँदैछन् भनेर भए यो बेतुकको कुरा भन्नु उहाँको नेताले, उहाँ भन्दा पार्टीको नेताले भन्नु बेतुकको कुरा भने हो कि होइन? यो तुक रहेछ कि बेतुक रहेछ? राजीनामा दिनुभयो नि त उहाँले, यसको जिम्मेवारी लिनुपर्छै पर्दैन? यो सिस्टम कहिले आउँछ? जे पनि बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ। बाटोमा हिँड्दै गरेर लठरा लगेर मन्त्री बनाउने अनि जसलाई पनि ढोग्नु पर्ने हामीले किन ढोग्ने? ढोग्नु लायक पनि हुनु पऱ्यो नि त। ढोग्ने नै हो भने पढे लेखेको मान्छे बौला हुन्छन् भन्छन्, पत्रकार ठग हुन्छ भन्छन्, फलाउनु हुन्छ भन्छन्, अनि उहाँहरूले मेन्टेन गर्नु पर्दैन। लोकतन्त्र भनेको चाहिँ त्यो जवाफदेही चाहिन्छ भन्ने कुरा त्यहाँ हो, पारदर्शिता चाहिन्छ भन्ने कुरा त्यहाँ। अब फेरि भोलि सम्धिलाई राजदूत बनाइयो भने अब बदनाम भने आजदेखि बिचरा एउटा बोनाफाइड मान्छेलाई नै राजदूत बनाउने भन्ने कुरा छ इन्डियाको, जुन चाहिँ अनफर्चुनेटली प्रधान न्यायाधीशको सम्धि पर्छ। अब मैले यति भन्ने उहाँको लागि पनि राम्रो होइन होला, यो भइहाल्नुभयो भने त्यो देशको लागि राम्रो। अहिले निलाम्बरको हालत हेर्नुहोस् त, उहाँ छटपट्टै विधायी भेटको लागि उहाँ प्रयास गर्दै हुनुहुन्छ। बिजेपीको कुनै संयन्त्रले उहाँलाई भेट्दै गएको थियो। यति डिफेम गरेर उहाँ फर्केर आउँदै हुनुहुन्छ, यसको जिम्मेवारी उहाँको क्या? उहाँ पनि हुनुहुन्थ्यो होला त्यो क्याबिनेटमा। के हेरेर निलाम्बर राजदूत बनाउनु हो भन्नु त? उहाँ एमालेको हो, उहाँ वामपन्थी हो, उहाँ कूटनीतिज्ञ हो, मनपरी गर्ने के प्रणाली हुँदैन? जसलाई पनि जे पनि बनाइदिने। त्यसपछि आजको स्थिति आएको छ र त्यसको नाङ्गो रूप बनेको शेरबहादुर देउवाको गठबन्धनको सरकार। त्यस्तो हो भने त पुष्पलालले 6 सालमा पार्टी गठन गरेको थियो। 8 सालमा उहाँलाई अयोग्य मान्छेहरू भेला भएर महासचिवबाट निकाले। लड्दै 25 सालसम्म उहाँले सङ्घर्ष गर्नुभयो। सम्पूर्ण रूपमा कम्युनिस्ट आन्दोलन सिद्ध्याएपछि उहाँले गोरखपुरबाट पार्टी पूर्ण गठन गर्नुभयो। त्यो चाहिँ पूर्ण गठन उहाँले खप्नु पर्थ्यो, 5 वर्ष खप्नै पर्थ्यो। केपी ओलीले पनि साथीहरूलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो, किनभने यो नेताको रूपमा असफलताको दोष त इतिहासले उहाँलाई नै दिनुपर्ने हुन्छ। हेर्नु आज के हाल भयो उहाँहरूको? कति मन्त्री थिए त नेकपाका? चोकमा मन्त्री, घरमा सांसद, राजदूत भित्र जम्मेको गयो नि त। उठीवास लागेको लाग्यो, पहिरो लडेको लडेन, पदको पहिरो हो त्यो। एकजना केपी ओलीको स्वार्थको लागि यो सब कुरा भयो। उहाँले पनि ठिक गर्नुभएको छैन। तर यसको जुन बोझ हो त्यो नेपाली जनताले बेहोर्नु पर्ने किन भन्ने लडाइँ हो। उहाँहरू झगडा गर्ने
मेरो अब अन्तिमतिर मेरो के रिक्वेस्ट छ साथीहरूलाई भने तपाईँ तीनजना जिम्मेवार नेता हुनुहुन्छ। अब 2 टर्मको सिस्टमको लागि तपाईँ जीवन आन्दोलन गर्नुहोस्। कोही पनि नेताले 2 चोटि भन्दा हुनु नपाउनु। सांसद पनि 2 चोटि, पार्टीको पदाधिकार पनि 2 चोटि, नेता पनि 2 चोटि, हरेक कुरा 2 चोटि लड्नुहोस्। अहिलेको विधानमा पारित अब अहिलेको विधानमा गरेर फेरि त्यो अब फेरि के उद्देश्यले त्यो आयो विधानको व्यवस्था। केपी चाहिँ सुरक्षित राखेर अरूलाई 2 चोटि हो भने त्यो पनि योजनाबद्ध भयो। हजुर यो छ कुरा। अब त्यस कारण एउटा त्यसमा इस्युमा जानुहोस् तपाईँहरू। मेरो सुझाव चाहिँ के भने तेरो मेरोको कुरा जस्तो भनौँ न, शेरबहादुरजी 5 चोटि हुनुभयो, ज्योतिष हित प्रसाद न्यौपानेका अनुसार उहाँ 7 चोटि हुनुहुन्छ। हामीले शेरबहादुरजीलाई छुन सक्दैनौँ, तपाईँलाई मैले भन्छु। अब उहाँ जुन पक्का छुन सक्नुहुन्न, तपाईँलाई गफै गर्नुहुन्छ, आफैलाई फाल्लान् जस्तो छ। अनि अब ल यो दोष कसलाई दिने त? त्यसो हो नि पत्रकारलाई दिने दोष हो यो। मैले भन्थे संसदले फाल्दिन्छ हामीले सक्दैन ल अनि त्यसो भने लोकतन्त्र हो के अर्थ? पार्टीका नेताहरूले हामीले शेरबहादुरलाई विशेष महाधिवेशन बोलाएर बिदा गर्नुपर्छ भन्दै थियौँ। सबै नेता गएर तपाईँ बनिदिनुपर्छ भनेपछि हामीले सक्छौँ। तपाईँ पनि एकदम नचाहिने कुरा नबोल्नु। सबै पार्टी प्रचण्डजीदेखि माधवजी सबै गएर हामीले सक्छौँ त। उल्टो हामी भागिन्छौँ। त्यसैले यो नेपालको यो फाउन्डेसनको व्याख्या गरेर बल्ल यो भनिदिनु। त्यसै कारण मैले भने जस्तो होइन, मैले यो मैले आजै एउटा बिहान एउटा विद्वानको लेख पढेर आएको थिएँ। उहाँले के भन्नुभयो त्यसो भने म अब 78 वर्षको भएँ। 78 वर्षको जीवनको मेरो अनुभव के भयो भनेदेखि हामीले कुनै पनि प्रणालीलाई निरन्तरता र व्यवस्थित बनाउन सकेनौँ। त्यो नै नेपालको राजनीतिको मुख्य समस्या हो भन्नुभयो उहाँले। त्यो आर्टिकल मसँग यहाँ पनि छ, फोटोकपी लिँदै म त्यो दिन्छु। प्रणालीको निरन्तरतै भएन। त प्रणालीलाई निरन्तरता दिनको लागि के उपाय हुन सक्छ त भन्दा तत्काल मैले एउटा निर्णय गरेको चाहिँ सोचेको चाहिँ के भने त्यसमा 2 टर्म गरौँ न त। जस्तो अमेरिकामा 2 टर्मको सिस्टम छ, कति अन्य मुलुकहरूमा पनि 2 टर्मको सिस्टम छ। मेरो भनाइ के थियो भने केपी ओलीलाई चाहिँ हामीले निर्वाचित गरेर ल्याइसकेपछि जसरी ट्रम्पले विदाई पाए त्यो तरिकाले मात्रै केपी ओलीलाई विदाई गरौँ न भन्ने कुरा हो। पार्टी एकता गर्नुभयो उहाँहरूले। यो पार्टी एकता हुँदैन, स्वार्थहरूको एकता पार्टी एकता हुन सक्दैन। पार्टी एकताको लागि तन मात्रै मिलेर हुँदैन, मन पनि मिल्नुपर्छ भने कम्युनिस्टको एकता नचाहने, कम्युनिस्टको पिएचडी भएर कम्युनिस्ट द्रोही भनेर मलाई नै देश निकाल जस्तो गरिदिनु भयो उहाँहरूले। अब खानु कुदो भयो त पार्टी एकता। कुदो खाए त डायबिटिज हुन्न नि, चिनी खाएर भएको यस्तो छ। कुदो खाने भने डायबिटिज हुन्न नि, चिनी खाएर हो नि त। यहाँ पनि एउटा यस्तो आइसक्यो, त्यस कारण मैले सुरुदेखि नै भने बाबा पढे लेखेको मान्छेको नि केही कुरा त सुनिदियो न। यो एकता हुँदैन, यो एकता हुने कुरा होइन। किनभने स्वार्थहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन। अब माधव नेपाल मलाई सबभन्दा मन पर्ने नेता त नेपालको राजनीतिमा माधव कुमार नेपाल हो। आफ्नै पार्टीलाई सिद्ध्याएर प्रतिस्पर्धी पार्टीको चरणमा तल गएर सूर्यलाई मत देऊ भन्ने, माथि आएर सूर्यको त्यो मत लगेर रुखको चरणमा हालिदिने अनि मै ठुलो नेता हुँ भन्ने आश्चर्य भएन? यो रेकर्डको लागि भनिदिएकै मैले, यो राम्रो होइन। जस्तो भोलि फेरि यही कथा दोहोरिएला, त्यही यस पार्टीभित्र एक समूहले यो कुरा गर्ला अनि त्यसलाई के भन्ने त? फेरि 40लाई 20मा झार्ला अध्यादेशका मार्फतबाट। अनि फेरि त्यो पार्टीलाई तोडिसकेपछि मिसन पुरा भयो भनेर फेरि 40मा जानु पर्ला भन्ला। अनि त्यसलाई हामीले कसरी लोकतन्त्र भन्ने त? हामीलाई धेरै गाह्रो हो, सकस पर्यो। अलिकति सजिलो बनाइदिनुहोस्। लोकतन्त्रमा सजिलो बनाउने भनेको प्रणाली र योग्यता, पारदर्शिता र जवाफदेहिताको कुरा अनिवार्य हुन्छ। त्यो भएन भने हामीले लोकतन्त्रलाई पनि भोग यो कारणले फर्केर हेर्नुहोस् त 17 साल यही कारणले आएको भन्ने कुरा प्रष्टै देखिन्छ। अब अहिले राजाले पनि त्यो कुरा उठाइराखेको छ। ल यो केपी ओलीका पालामा यस्तो कुरा हुन्थ्यो भनेदेखि प्रतिगमनको सबभन्दा ठुलो नायकी यही त हिन्दू राज्य ल्याउने हो। नारायण नीतिको अगाडि जानुको मतलब गणतन्त्रको विरुद्धमा आजै घोषणा हुन्छ। अब संहिता खारेज हुन्छ यही न भनियो, यही आधारमा केपी ओलीको प्रतिगमन हो भने मैले भने यही सिस्टमको लागि केपी ओली 14 वर्ष सेन्ट्रल जेलमा बसेको होइन। इमान्दार हुनु पर्यो नि त हामीले। यो केपी ओलीको दलाली हो। यही कुराको लागि 14 वर्ष केपी ओली जेलमा बसेको एक मनको त त्यो क्या हो झुन्नाको, त्यो झुन्नाएर हतकडी लाएर 14 वर्ष। तपाईँ मलाई त त्यहाँ 5 मिनट टोयलेटमा थुनिदियो भने म यहीँ मर्छु।
वाइसिएलले त्यहाँ चाबेल क्याम्पसमा 10 मिनट मात्रै मलाई थुनिदिएको थियो। मैले हात खुट्टा उचालिहालेँ, भाइ तँ जे भन्छस् म त्यो मान्छु, मलाई यहाँ झिक्दियो भने 10 मिनटमा मात्रै। ऊ त 14 वर्ष बसेको छ त्यो जेलमा। त्यही मान्छेले गणतन्त्र फाल्छ, हिन्दू राज्य ल्याउँछ, संहिता फाल्छ भन्ने कुरा आफूमा ठुलो व्यक्तित्व थियो नि। महिला केपी ओलीको मतियार भन्थे। अब म औला उठाएर के भन्छु भने अहिले जे भइरहेछ त्यो केपी ओलीको मतियार हो र यो सबै कुराले गर्दा केपी ओलीको ग्राफ माथि जान्छ। केपी ओलीको कहर नेपाली राजनीतिले अर्को 10 वर्ष पन्छाउन सक्दैन। खोइ पत्रकारै आउँदैन त। धन्यवाद हो। ल त्यसकारण हामीहरू चाहिँ अलिकति अब युवा वर्ग आउनै पर्यो क्या, हस्तक्षेप गर्नै पर्यो। लोकतन्त्रको प्रतिफल हामीले पाएनौँ। नेताहरूको परिवारजनको लागि मात्रै लोकतन्त्र ल्याइएको जस्तो भयो। अब मैले अलिकति बढी पनि समय पाएँ, लिएँ। यसको लागि तपाईँलाई धन्यवाद दिएर बिदा लिन्छु। नमस्ते। यो टिचरहरूले यो प्रत्यक्ष प्रसारण भइरहेको छ प्राइम टाइम टेलिभिजनबाट, रेडियोबाट, सोसल मिडियाबाट र यहाँ सबैलाई म स्वागत गर्न चाहन्छु। र आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको 100 दिन, उहाँ कति सफल कति असफल, उहाँका चुनौती के छन्, सम्भावना के छ र उहाँले देशको अहिलेको रोडम्यापलाई कार्यान्वयन गर्न सक्नुहुन्छ। हाम्रो देशमा धेरै समस्याहरू छ। केपी शर्मा ओलीको नेतृत्व सरकारले काम गर्न सकेन, राजनीति अस्थिरता ल्यायो, निरङ्कुशता लाद्यो, संविधानमाथि आक्रमण गर्यो र लोकतन्त्रमाथि प्रहार गर्यो भनेर सबै दलले भने। केपी शर्मा ओली भर्सेस 5 दलीय गठबन्धनको आज हामी कुरा गर्न चाहन्छौँ। 5 दलीय गठबन्धनले अहिलेको अवस्थामा शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि जनताको समस्या समाधान गर्न सक्यो त? मैले बारम्बार भनेको छु, मैले केपी शर्मा ओलीलाई पनि भनेको छु, केपी शर्मा ओली आफ्नै कारणले गर्दाखेरि उहाँ सरकारबाट बाहिरिनु भएको। उहाँलाई कसैले हटाएको होइन, विपक्षीले हटाएको होइन, कङ्ग्रेसले हटाएको होइन, आफ्नै कारण। उहाँलाई जनताले 5 वर्षको म्यान्डेट दिएको थियो, उहाँले व्यवस्थापन गर्न सक्नु भएन। उहाँले त्यसलाई राम्रोसँग कुशलताका साथ प्रदर्शन गर्न सक्नु भएन, सञ्चालन गर्न सक्नु भएन। उहाँ अहिले बाहिर हुन्छ, अपोजिसनको लिडर हुन्छ। तर शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा वार्ता नभएको पनि आज 100 दिन भइसक्यो। यस्तो पनि हुन्छ, प्रतिपक्ष र सत्तापक्षको बिचमा वार्तै हुँदैन। 100 दिनको उहाँ प्रधानमन्त्री भएको, न शेरबहादुर देउवाले चाहिँ केपी शर्मा ओलीलाई भेट्नु भएको छ, न केपी शर्मा ओलीले शेरबहादुर देउवालाई भेट्नु भएको छ। अहिलेसम्म दुवै शीर्ष नेताहरूको बिचमा 1-to-1 वार्ता हुन सकेको छ। किन? त्यसैले 100 दिनमा राष्ट्रिय सहमति कायम गर्न शेरबहादुर देउवा किन असफल? किन उहाँले संसद चलाउन सक्नु भएन? किन उहाँले संसदमा सहमति खोज्न सक्नु भएन? किन अपोजिसनलाई कन्भिन्स गर्न सक्नु भएन? र अपोजिसनले किन संसदलाई अवरुद्ध गरिरह्यो? के कारण? संसदीय व्यवस्था भनेको जहिले पनि अवरुद्ध गरिरहने, कमजोर भइरहने पार्लियामेन्ट सिस्टम हाम्रो देशमा। हामीले 62-63 सालको जनआन्दोलनमा गिरिजा प्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न। मैले गिरिजा प्रसाद कोइरालासँग निकट भएर धेरै अन्तर्वार्ता लिएँ। उहाँले मलाई भन्नुभएको थियो, अब कसैले खोज्न नसक्ने लोकतन्त्र म दिएर जान्छु भन्नुभएको थियो गिरिजा प्रसाद कोइरालाले मलाई। उहाँले करिब 1 घन्टा मैले अन्तर्वार्ता लिएको थिएँ नेपाल 1 टेलिभिजनमा। उहाँले मलाई भन्नुभएको थियो, मिस्टर ऋषि धमला, अब मैले दिने भनेको लोकतन्त्र भनेको कसैले खोज्न नसक्ने लोकतन्त्र भन्नुभएको। तर अहिले लोकतन्त्र किन कमजोर भइरहेको छ? के कारणले कमजोर भइरहेको छ? हाम्रो नेतृत्व कहाँ चुक्यो? र आज मैले भन्नै पर्छ, म कसैको आलोचक होइन। म दलीय व्यवस्थाको पक्षमा छु, सिस्टमको पक्षमा छु, लोकतन्त्रको पक्षमा छु, विधिको शासनको पक्षमा छु, कानुनी राज्यको पक्षमा छु, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छु, प्रेस स्वतन्त्रताको पक्षमा छु। तर अहिलेको नेतृत्व कहाँ चुक्यो? अहिलेको नेतृत्वले किन जनताको मागलाई सम्बोधन गर्न सकेन? र जनता किन निराश भइरहेछन्? जनता किन आज छटपटाइरहेका छन्? र जनता किन अभिभावकविहीन भइरहेछ? के कारण? त्यत्रो ठुलो क्रान्ति गरेका पार्टीहरू। शेरबहादुर देउवाको इतिहास पनि लामो छ, प्रचण्डको इतिहास पनि लामो छ, माधवका नेपालको लामो छ, केपी शर्मा ओलीको लामो छ। तर खोइ त उहाँले राष्ट्रिय सहमति कायम गरेर देशमा विकास प्रगति र उन्नति गर्न सकेको? मैले आज किन म लामो भाषण गर्न चाहन्न। यहाँ शीर्ष व्यक्तित्वहरू हुनुहुन्छ, नागरिक समाजका उभा हुनुहुन्छ, भविष्य भएको नेताहरू हुनुहुन्छ, सम्भावना एकदम राम्रो भएको। तर म के भनिरहेको छु भन्दाखेरि, मैले 2048 सालमा रिपोर्टिङ गर्दाखेरि शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो। अहिलेसम्म म रिपोर्टिङमै गरिरहेको छु। म अहिलेसम्म पत्रकारितामै छु।
अहिले पनि शेरबहादुर देउवा नै नेपाली राजनीतिको केन्द्रबिन्दु हुन्छ। 30 वर्ष एउटा व्यक्ति केन्द्रबिन्दु हुन्छ। अहिलेको पुस्ता डाक्टर चन्द्र भण्डारीले अहिले उहाँले शेरबहादुर देउवाको नेतृत्वलाई स्वीकार गर्नु विकल्पै छैन भनेपछि कस्तो अवस्थामा छ त हाम्रो देश। 30 वर्ष प्रचण्डले माओवादी केन्द्रको नेतृत्व गरिरहनु भएको छ। दिनानाथ शर्माजी यहाँ हुनुहुन्छ। कुन अवस्थामा छौँ हामी? एउटै व्यक्ति घुमी फिरी पावरमा शक्तिमा खोइ त नयाँ अनुहार, नयाँ फेस, नयाँ विचार। हामी कहाँ चुकिरहेको छौँ? केपी शर्मा ओली लगातार हामीले उहाँको पनि समाचार 2048 सालदेखि लेखिरहेको छौँ। उहाँ पनि लगातार पावरमा हुन्छ। त्यसैले आजको विषयवस्तु भनेको शेरबहादुर देउवाको नेतृत्व सरकारको चुनौती, सम्भावना, अप्ठ्यारा, 100 दिनमा उपलब्धि, असफलता के हो भन्ने बारे हामी छलफल गर्दैछौँ। हाम्रो बिचमा 3 जना व्यक्तित्वहरू आइसक्नु भएको छ। आज माओवादी केन्द्रका अत्यन्त पाको नेता र सत्तापक्षको नेता राष्ट्रिय सभाको दिनानाथ शर्माजी आउनुहुन्छ। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। नागरिक समाजका उका 62-63 सालको जनआन्दोलनमा लोकतन्त्रको पक्षमा सडकमा एकदम सशक्त रूपमा प्रतिगामी कदमको विरुद्धमा सशक्त आवाज उठाउने नेता हुनुहुन्छ। र म नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ पनि हाम्रो बिच आइसक्नु भएको छ। उहाँहरू चारैजनालाई म आज एकदम छोटकरीमा, किनभने हामीले लाइभ गरिरहेको छौँ, तपाईँले व्याख्या नगर्नु, हामीसँग समय कम छ, देखाएको प्रष्ट रूपमा भन्नुहोस्। हामी लामो भाषण तपाईँहरूको सुन्दैनौँ। तपाईँहरूलाई हामी आज 7 मिनट दिन्छौँ। धेरैमा 7 मिनट ठ्याक्कै तपाईँहरूले स्पष्ट रूपमा म सुन्दरमणि दीक्षितजी अहिलेको अवस्थामा सरकारको कार्यशैली कसरी गर्नु? थ्याङ्क यू भेरी मच। तपाईँले राजनीतिक विश्लेषण गर्नुभयो। म चाहिँ नि राजनीतिज्ञ होइन। म तपाईँलाई खालि देशको अवस्था मेरो विचारमा, मेरो नजरमा र सायद आम नागरिक नजरमा के अवस्थामा गएको छ बताइदिन्छु। म पहिला त एउटै मात्रै कुराबाट सुरु गर्छु। आज किन आम नागरिकमा र सडकबाट राजा आऊ भन्ने नारा किन आइरहेको छ? तीबाट सुरु गरौँ। यसैबाट बुझिन्छ कि चाहिँ नि हाम्रो अहिलेको यो सिस्टम र व्यवस्था र अहिलेका जुन गठबन्धनका नेताहरू इन्क्लुडिङ पहिलेका जुन प्रधानमन्त्री ओली हुनुहुन्छ, यी सबैजना फेल भएको त पक्का बुझ्छ। नत्र भने आजको दिनमा राजा आऊ भन्ने नारा चाहिँ सडकमा उठ्यो आउन नपर्ने थियो, आएको छ र त्यो आवाज झन् बढ्दै गइरहेको छ, बलियो हिसाब बढ्दै गइरहेको छ। अब हेर्नु, अहिले देउवाकै कुरा भएको हुनाले ऋषिजीले त्यही नै भन्नुभएको छ। त्यसबाट सुरु गर्छु। देउवाजीको यो 100 दिनमा 3 महिना, लगभग 3 महिना त पुरा षड्यन्त्रमै गयो। काम पटेको भएन, किन मन्त्रालयमा मन्त्री नै थिएनन्, काम कसरी हुन्छ? सो मन्त्रालयमा नो वर्क, कामै भएन। उहाँ आफ्नो समय खालि षड्यन्त्रमा बिताउनु। कस्तो षड्यन्त्र भनेदेखि त्यो गठबन्धनभित्रबाट माधव नेपालको खेमालाई कसरी भित्र पसार्ने, त्यसको लागि उहाँ कहिले सुप्रिम कोर्टको आदेश पर्खिनुभयो, कहिले फुटेर कहिले निश्चित भने त्यो पर्यो र उहाँले माधव नेपालको लागि सबै आफ्नो सती नै गएर जस्तो देखियो। र आखिरमा गएर माधव नेपाल खेमालाई भित्राउनुको लागि उहाँले चाहिँ त्यत्रो सुप्रिम कोर्टले बिउजाएको संसदलाई चाहिँ उहाँले चाहिँ बाइपास गरिदिनु र अध्यादेशबाट 20%मा झारिदिनु भयो। तपाईँ बुझ्नुभयो 20% भने के हो? यस्तो लोकतन्त्रलाई कमजोर र अस्तव्यस्त अवस्थामा पुर्याइदिनु भयो। त्यसको लगत्तै माधव नेपाल खेमा फुटेर आउने बित्तिकै उनले वैधानिकता पाउने बित्तिकै इलेक्सन कमिसनबाट तत्कालै चाहिँ फेरि त्यो अध्यादेश फर्काइदिनु भयो संसदबाट। भने यो कस्तो षड्यन्त्र हो? यो यसले त मुलुक त कता पुग्न आयो? हाम्रो लोकतन्त्र त यसले खत्तमै पार्यो। आखिर देउवाजी भनेको त पजेरो काण्ड हुँको हो, सांसद शुल्क किनबेच हुँको हो। अब ऋषिले भन्नुभयो 30 वर्षदेखि राजनीति उहाँमा एकदम शीर्ष ठाउँमा बसेको हुँ हो, असक्षम भनेर उपाधि पाएको हुने नै हो। आज आएर उहाँको चाहिँ पुरा षड्यन्त्र भयो। अब षड्यन्त्रमा कतिसम्म देखियो भनेदेखि अहिले उहाँको महाधिवेशन आउँदैछ, त्यसको लागि उहाँ तयारी गरिदिनुहुन्छ। कसरी चाहिँ आफू चाहिँ नि कङ्ग्रेसमा अझै पनि बढी भएर बसु भनेर आफ्नो यताको चाहिँ शक्तियुता युज गरेर जस्तो इक्जाम्पल दिनु। यतिजना सांसद छन्, यतिजना कङ्ग्रेसमा एकदम सक्षम सांसदहरू छन्, युवाहरू छन् त्यसमा, तर मन्त्री बनाउँदाखेरि तिनीहरूबाट नलिएर चाहिँ बाहिर गैर सांसदलाई ल्याउँछ। किन? त्यो किनभनेदेखि उहाँले आफ्नो महाधिवेशनमा उहाँले आफ्नो त्यो अध्यक्ष पद समात्नको लागि आफ्नो ग्रुपिजम गठबन्धन गर्नको लागि त्यो गर्न भएको छ। त्यसमा त उहाँले कति मान्छेलाई किनबेच गर्न भएको छ र उहाँ किनबेचमा त माइने हुनुहुन्छ।
भनेदेखि यस्तो अवस्थामा यस्तो षड्यन्त्र सरकारको काम भन्ने हो भनेदेखि सिम्पल कुरा गरौँ, हाम्रो बेजल ट्विन काण्ड के भयो? हाम्रो ट्विन काण्ड यही 3 महिनाभित्र भएको। एक शब्द भारतसँग अफिसियली दिल्लीसम्म चाहिँ कुनै किसिमको कुरा भएन। खालि त्यो टिम पठाएर आँखा छारोमा हाल्थे र खत्तम भयो त्यहाँ पनि। हो एउटा कुरा भएको भ्याक्सिनको लागि उहाँले पठाउनु भयो, उमेशजीलाई पठाउनु भयो, उमेशजीले भ्याक्सिनको राम्रो काम गरिदिनु भयो, ल्याउनु भयो। तर देखिहाल्यो तत्काल त्यो राम्रो काम गर्ने व्यक्तिले चाहिँ चट्टै चाहिँ उहाँले त्यो मन्त्रालयलाई साथ दिनुभयो। त्यो के को लागि त? किन सार्नु हो? राम्रो काम गरेको व्यक्तिले किन सार्नु पर्यो? त्यो पनि उहाँको आफ्नो चाहिँ नि निजी चाहिँ नि स्वार्थको लागि थियो। अब आउँदो महाअधिवेशनको लागि उहाँ लड्दै हुनुहुन्छ। सो जताबाट हेरे पनि षड्यन्त्रमा यो 3 महिना यो 100 दिन बित्यो। मन्त्रालयहरूमा पटक्कै कुनै काम भएन, मन्त्रीले दिन सक्नु भएन। सुप्रिम कोर्टले बिउजाएको संसद उहाँले त्यसलाई बाइपास गर्नुभयो। तर भन्नुभयो के भने हामीले चाहिँ डेमोक्रेसी बचाएको, लोकतन्त्र बचाएको, संविधान बचाएको भन्नुभयो। तर यही हो संविधान बचाएको। जब बिउजेको लोकतन्त्रबाट चाहिँ काम नगरेर चाहिँ अध्यादेशबाट त्यति खल बनाउने, लोकतन्त्रलाई त्यसरी खल बनाउने काम गर्दाखेरि आज त्यसले गर्दाखेरि हाम्रो लोकतन्त्र नै अब कच्चा भयो। अनिखेरि यो अवस्थामा चाहिँ मान्छेले सडकबाट चाहिँ यो सिस्टम नै काम लागेन, नेताहरू काम लागेनन्, पोलिटिकल पार्टीहरू काम लागेनन्। अब ऋषिजीले भनेको बिल्कुल ठिक हो। 30 वर्षदेखि यही व्यक्तिहरू, यही नामहरू, यही पार्टीहरू हामीमाथि हामी बाहिर भइरहेछन्। किन त हामी प्रगति भएन? किन एउटा ट्विन काण्डसम्म पनि हामीले चाहिँ त्यसमा केही बोल्न सकेनौँ? हाम्रो स्वाभिमान कहाँको भन्दाखेरि हामी सबै स्वाभिमानी नेपाली, हामीले नि सार्वभौम सत्तावाला नेपाली। खै त्यो सबै कहाँ गयो त? हो भ्याक्सिनमा एउटा काम राम्रो भएको, तर त्यसमा पनि ल्याउने मान्छे उमेशजीलाई उहाँले हटाइदिइहाल्नु। त्यसैले जताबाट हेरे पनि टोटल असफल, यो गठबन्धन नै असफल भन्छु मैले। किनभनेदेखि त्यो गठबन्धनले केही गर्न सक्नु पर्थ्यो नि त। देउवाले जे गर्यो त्यही मान्दै जाने। महादेव नेपालको काण्डमा यो 14 जना सांसदहरूलाई त्यो गल्ती त अग्नि साहबको रहेछ त, हामी देउवाको कुरा गर्छ। तर देउवाजीले पनि कमसेकम चाहिँ महादेव हाम्रो ओलीजीसँग कुरा गरेर कहीँ चाहिँ निकाल्न सक्नु पर्थ्यो। देउवाले चाहिँ बरु मिडल म्यानको रोल खेलेर चाहिँ अग्नि साहबबाट चाहिँ ओलीलाई भेटाउनु पर्थ्यो। सांसद अहिले पनि नाराबाजी चलिरहेको छ। सांसदले केही पास गर्न सकेको छैन। कतिवटा त्यहाँ विधेयकहरू बसिरहेका छन्, केही भएको छैन। सरकार निकम्बा भएको छ, सांसद निकम्बा भएको छ। अल बिकज स्वार्थले खेल्यो यहाँ। स्वार्थ पनि कस्तो स्वार्थ भनेदेखि यो पुरा चाहिँ नि सेवा देउवाको स्वार्थ र यसमा अग्नि साहबले पुरा साथ दियो। कुरा चाहिँ यति हो। अरू त खास मसँग केही छैन। बिसी उठिन सक्नुहोस्। सिद्ध्याउने प्रयत्न गर्छु कि प्रत्यक्ष प्रसारण भइरहेको छ प्राइम टाइम टेलिभिजन मार्फत यो कार्यक्रम तपाईँहरूले हेरिरहनु भएको छ। म ठ्याक्कै डाक्टर चन्द्र भण्डारीबाट सुरु गर्छु। सत्तारूढ दलका नेता, प्रधानमन्त्री बनाउने पार्टीको नेता डाक्टर चन्द्र भण्डारी। होइन तपाईँ पनि एउटा खेलाडी हो। ऋषिजी, नागरिक समाजका आदरणीय नेतागण, राजनीतिक पार्टीका नेतागण, पत्रकार साथीहरू, नेपालको समस्या, यसको समाधान, जनताको चाहना र वर्तमान चुनौती, यी 4वटा कुरालाई हामीले नहेरिकन, यसको विश्लेषण नगरिकन हामीले कुनै पनि बाटो गन्तव्य पत्ता लगाउन सक्दैनौँ। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने र हामीले बुझ्न नसकेको 30 वर्षमा के हो त, जो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यसमा एउटा राष्ट्र निर्माण गर्नलाई वा राष्ट्र के हो, राष्ट्रभित्र के गर्छन्, राष्ट्रलाई मजबुत बनाउन के हुन्छ, यो कुरा सबैभन्दा पहिले बुझ्नुपर्छ। हामीले 48 सालमा बहुदलीय व्यवस्था लिइसकेपछि राष्ट्र निर्माण गर्ने सूचकहरू भूगोल, हामीले भूगोलको सुरक्षा गर्न सकेका छौँ कि छैनौँ, वा हाम्रो भूगोलमा अप्ठ्यारो परेको कुराहरूलाई हामीले छिमेकीहरूसित कुरा गर्न सकेका छौँ कि छैनौँ, यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामी चुकेका छौँ। दोस्रो जनसङ्ख्यामा आज हाम्रो देश आर्थिक रूपले हेर्नुहुन्छ भने नेपाली जनताहरू अहिले
हामीले 30 वर्षमा हस्पिटलहरू बनायौँ, हाम्रो जनताहरूको हस्पिटलमा पहुँच छैन। हामीले स्कुलहरू बनायौँ, त्यो स्कुलहरूसँग हाम्रो पहुँच छैन। जो सरकारी स्कुल र विश्वविद्यालयहरू तिनीहरू प्रतिस्पर्धी बन्न सकेका छैन। भिसी हुन चाहन्छ, रजिस्ट्रार हुन चाहन्छ, रेक्टर हुन चाहन्छ, उसले आफ्नो दायित्व निर्वाह गर्न सक्दैन र जनता दिनदिनै गरी नेताहरू, हामीले राजनीति गर्ने नेताहरूलाई मात्र होइन, सामाजिक क्षेत्रमा काम गर्ने नेताहरू, कर्मचारी क्षेत्रमा काम गर्न चाहने नेताहरू, राजनीतिक क्षेत्रमा काम गर्ने क्षेत्रका नेताहरू, कसैमा पनि यो देश बनाऊ, जनतालाई अगाडि बढाऊ, राज्यका विभिन्न अवयवहरूको विकास गरौँ भन्ने चिन्तन हामीसित दिए भएन। त्यसरी नै साधन र स्रोत, प्रकृति स्रोत र साधन, हामीसित हिमाल छ, हामीसित तपाईँलाई जलस्रोत छ। हामीले कहिले पनि यो जलस्रोतसित जनतालाई जोडौँ। ठुला ठुला जलविद्युत आयोजनाहरू हुन्छ, यसलाई जनतालाई जोडौँ, सीमान्तकृत वर्गलाई जोडौँ र त्यसको आय स्तर वृद्धि गरौँ भनेर हामीले कहिले पनि हामीले चिन्तन गरेनौँ। त्यसरी नै कुनै पनि देशको मजबुतीका निम्ति त्यो देशको संस्कृति हुन्छ, त्यो देशको धर्म हुन्छ। हामी भर्खर दसैँको विदा गरिरहेका छौँ। हामीले महापूजा, नेपाल सम्म, दान नाच, ईद, हामी विभिन्न हाम्रा धर्म संस्कृतिहरू छन्, त्यसलाई बढावा दिएर राष्ट्रलाई मजबुत गरौँ भन्ने भन्दा पनि हामीलाई अरूलाई बुझी चढ्न दिन्छौँ। त्यसकारणले हाम्रो कहाँनिर कमजोरी भयो ऋषिजी भने हाम्रो देशलाई हेर्ने राष्ट्रिय एप्रोचै भएन, देशलाई हेरेर गर्ने कुरै भएन। हामीले व्यक्तिलाई, हामीले काटेको पार्टीको रसिदलाई प्राथमिकतामा बाँध्दाखेरि नेपालमा कानुनले काम गर्न सकेन। नेता विकाससित कानुनसँगै हेर्न सकेर कानुनले व्यक्तिको मुख हेर्दाखेरि धेरै जसो गलत काम गर्ने मान्छेहरू राजनीतिमा प्रवेश गरे, उसले देशलाई ब्रह्मलुट गरे। यो सबैभन्दा ठुलो रोग हो। अब यो रोगलाई कसले डायग्नोसिस गर्न सक्छ त भन्दा डायग्नोसिस गर्ने योग्य नेताहरू वा डायग्नोसिस गर्ने योग्य डाक्टरहरूको अत्यन्तै ठुलो अप्ठ्यारोमा हामीलाई पऱ्यो। डाक्टर साहब, मैले डाक्टर भन्न दिनुहोस्, डाक्टर साहब समस्या के हो? म तपाईँलाई आज डाक्टर साहब सुन्दरवन दीक्षित जो समाजका हरेक अङ्गमा बोल्नुहुन्छ, त्यसकारण मैले यो उहाँलाई समेत राखेर भने आज नेपालका राजनीति कर्मीहरू, युवाहरू र नेपालको मेडिकल क्षेत्रमा आएका यङ जेनेरेसनका व्यक्तिहरू नयाँ टेक्नोलोजी पढेका छन्, नयाँ स्रोत र साधनको प्रयोग गरेका छन्। अहिले राजनीति गर्नेमा यो यङ जेनेरेसनले विश्व बुझेका छन्, चुनौतीहरू बुझेका छन्। डक्टरी क्षेत्रमा जाँदा अहिले मेडिकल क्षेत्र पढेर आएका केटाहरू, यङ जेनेरेसनहरू ठुला डक्टरको चाहिँ झापसमा उसले राम्रो तलब पनि पाएको छैन, काम पाएको छैन। त्यस्तै तरिकाले राजनीतिमा पनि यी पुराना व्यक्तिहरूले गर्दा नयाँ जेनेरेसन इन्चार्ज गर्न पाएको छैन। राजनीतिमा त्यति बेला सुधार्न सकिन्छ जब कानुनले काम गर्यो भने धेरै नेताहरू जेल जाने अवस्था छ। त्यसकारणले गर्दा यो समस्या एउटा मेडिकल साइन्सको स्टुडेन्टको जे समस्या छ, अहिले पोलिटिक्समा पनि हाम्रो जेनेरेसनको त्यो समस्या हामीले देखेका छौँ। यसरी हेर्नुपर्छ जस्तो लाग्छ र हामीले चाहिँ राष्ट्रलाई हेरेर योजनाहरू बनाएनौँ, राष्ट्रलाई हेरेर मुलुकलाई कहाँ लैजाने भन्न सकेनौँ। त्यसकारण व्यक्तिलाई हेरेर दोस्रो शेरबहादुरजीको 100 दिनको उपलब्धि भन्दा के रह्यो भने यसको म पनि त्यसैको सदस्य बने, प्रचण्ड पनि त्यसैको सदस्य, माधवजी पनि त्यसैको सदस्य। भत्काउनलाई हामीले सरकार बनाएको कि बनाउनलाई गरेको यो प्रश्न हो। 3 महिनासम्म त हामी मन्त्रीमण्डलै गठन गर्न सकेनौँ। मन्त्रीमण्डल गराएर डाक्टर साहबले भन्यो कि खोपमा हामीले विकास गर्यौँ। नेपालमा विकास गर्नका निम्ति के गर्नुपर्छ भने उहाँले पहिला हुन सक्नु भन्यो। नेपालमा विकास गर्नलाई 100 दिनमा कमसेकम 300 जना ठेकेदारहरू, घुसखोरीहरू, काम नगर्नेहरू यिनी थुनिनुपर्छ बल्ल मुलुक बन्नका निम्ति। त्यो नगरिसकेपछि तपाईँले जे गरे पनि देखिएन नि।
होइन भने हामीले तपाईँलाई क्यान्सरको व्यक्तिलाई 5,000 रुपियाँ दिने व्यवस्था गर्यो सरकार। तपाईँलाई यो के अरे हार्ट क्र्याक भएकोहरूलाई 5,000 दिने व्यवस्था गरेको छ। किडनीको रोगीलाई 5,000 दिने व्यवस्था गर्यो। त्यो पीडाले हेर्दा तिनीहरूको रूपबाट सन्तुष्टि छ। तर हामीले नेसनलाई हेर्दाखेरि के हो भने एउटा किसान कुखुरो पालिरहेको छ, भैँसी पालिरहेको छ, साग उब्जाइरहेको छ भने त्यसले मैले के पाएँ भनेर हेर्छ। सिंहदरबारमा बस्नेले के पाओ भनेर मुलुक हेरिँदैन। त्यस कारणले त्यसले के पाओ भन्ने कुरामा हामीले पोलिसी बन्न सकेको छैन। वर्तमान चुनौती अनुसार नेपालको राजनीतिक नेतृत्व अगाडि बढ्न सकेन। डाक्टर साहब, मलाई नेपालको पोलिटिकल लिडरसिपमा वा नेपालको पोलिटिक्समा डिएनएमा नै खराब छ जस्तो मलाई लाग्दैन। डिएनएमा नै खराब मैले आफूले त्यो अनुभूति गरेको छु। दोस्रो कुरा, त्यस कारणले मलाई लाग्छ शेरबहादुरजीका पनि के रह्यो भने, शेरबहादुरजीको पनि मलाई कस्तो लाग्यो भने शेरबहादुरजी र गिरिजाबाबुको कन्फ्लिक्ट हुँदा शेरबहादुरजीले पार्टी फुटाउनु भयो। शेरबहादुरजीको पार्टी कमजोर भएको थियो। काङ्ग्रेस पार्टीले शेरबहादुरजीलाई मिलाएर ठुलो बहुमतका साथ पार्टीको सभापति पनि बनायो, प्रधानमन्त्री बनायो। तर शेरबहादुरजीले काङ्ग्रेसका साथीहरूलाई आफ्नो ठान्नु भएन, सानो गुटमा बस्नुभयो। त्यसकारण उहाँको इन्जिन चाहिँ खैलाएको इन्जिन छ। खैलाएको इन्जिनले ड्राइभ गर्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो डिफेक्ट प्रचण्डजीमा पनि मैले त्यो देखेँ, केपी ओलीमा पनि त्यो देखेँ, शेरबहादुरजीलाई पनि त्यो देखेँ। त्यसकारण वर्तमान लिडरसिप नै असफल हो। यो लिडरसिपले आफ्नो पार्टी चलाउन सकेन, आफ्नो सरकार चलाउन सकेन। यसको बहिर्गमन, यसको विधान नेपालको विकास र नेपाललाई अगाडि बढाउने कुरा हो भन्ने कुरा तेस्रो कुरा राखेँ। अब सदन किन चलेन, यो कुरा महत्त्वपूर्ण कुरा। पार्लियामेन्ट सिस्टमभित्र सबैभन्दा ठुलो कुरा संसदले हो। बाधे बाधे जाए त तत्त्व त। तर नेपालका कम्युनिस्टहरू विद्रोही, सरकारमा जाँदा विद्रोही, सडकमा पनि विद्रोही, बोल्दा पनि विद्रोही, पढ्दा पनि विद्रोही नेचर भयो के। विद्रोही नेचरले त हुँदैन र म कति बेला कन्स्ट्रक्टिभ हुने भन्दाखेरि जहिले पनि सदनमा जहाँ छलफल गर्ने हो चाहिने त्यही सदनमा बन्द गरिदिन्छ। सर्वोच्चले बैठकमा पनि आउँदैन। शेरबहादुरजी 3 वर्षसम्म बसेको होइन। 3 वर्षसम्म शेरबहादुरजीलाई केपी ओलीसित मिल्यो भन्ने आरोप लागेको होइन। तर शेरबहादुर त त्यो रेसिस्ट पावरले त गरेको थियो नि। अहिले वार्ता गर्ने, आउने, सदन चल्न दिने पो हो र सदनै चल्न दिने, मुहा नै बन्द गर्ने। त्यस कारण कम्युनिस्ट पार्टीहरू विद्रोही भएको कारणले गर्दा, सधैँ विद्रोही नेचर भएको कारणले गर्दा पार्लियामेन्ट चल्न सकेन। पार्लियामेन्ट नचल्नु भनेको अहिले बुझ्नुपर्छ, यदि पार्लियामेन्ट चल्न दिएन भने नेपालमा हाम्रा मात्रै पार्टीहरू छैन। अति भयो भने नेपालको संसदीय व्यवस्था वा नेपालको डेमोक्रेसी गुम्न पनि सक्छ। त्यसकारण यो चुनौती छ। त्यसकारण यसको जिम्मेवारी कसले लिने, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण रिजीजी, मलाई तपाईँको लागेको छ, तपाईँले अस्ति बिहान सडक बन्द हुँदा एउटा चाहिँ ग्यासको ट्रक पल्टिँदा 5 बजे तपाईँ त्यहाँ गएर नेपाली जनतालाई उहाँहरूले पाएको दुःखको बारेमा समाचार दिँदै हुनुहुन्थ्यो। बिहान मात्रै ऋषि धमलाले सबै पत्रिकाको हेडलाइन कसले करप्सन गर्यो, कहाँ नराम्रो भयो, कहाँ राम्रो भयो, जनताले कहाँ गरे। बिहान नेताले मात्रै त्यति मात्रै सुनिदिएर दिउँसभरि मैले के गर्नुपर्छ भन्ने भने मुलुक फरक तरिकाले जान्छ। त्यसकारण नेताहरूले यो गर्ने चासो छैन। कुनै पनि नेता पार्टीका नेता बन्न सकेका छैनन्। यिनी गुट र उपगुटका नेता बनेका छन्। सबै यिनीहरूको इन्स्ट्रुमेन्टहरू, यिनीहरूले यिनका पङ्खाहरूमा खिया लागिरहेको छ। यिनले मुलुक बनाउँछन्, यिनले बनाउन सक्दैनन्। ऋषिजी त्यसमा कहाँ के भयो, कहाँ कसो भयो भन्ने प्रश्नै छैन। यी नेताहरू बिदा नहुन्छन् यो मुलुक पनि बन्दैन, देश पनि बन्दैन। एक थरी जनता अरम्बै प्लेन चढेर जान्छन्, लास आइरहनेछ। एक थरी युवा डिस्टिङसन लागेको विदेश पलायन हुनेछन्। योभन्दा मेरो यो नै कन्क्लुजन हो। यहाँ जसुकै जतिसुकै ठुला कुरा गरे पनि कन्क्लुजन यो, उहाँहरूबाट मुलुक बन्दैन। उहाँको परिवार बन्ला, उहाँको गुट बन्ला, उहाँको उपगुट बन्ला, तर मेरो देश बन्दैन, मेरा जनताले सुख पाउँदैनन्। म त्यही अभियानमा मेरो काङ्ग्रेस सुधार्नलाई, काङ्ग्रेसलाई बनाउनका निम्ति यो काङ्ग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व भन्ने अभियानमा हामी लागेका छौँ। संसारकर्मीहरूले पनि सँगैसँगै हामी गयौँ भने मिल्छ, सांसद बन्छ।
नागरिक समाजले पनि यसलाई प्रमोट गर्यो भने समाज बन्न सक्छ, नत्र भने मुलुक उहाँहरूबाट 30 वर्ष बन्न भनेको मुलुक अब उहाँका 2-3 महिना बन्छ। ऋषिको प्रश्नै गल्ती छ। धन्यवाद। पछिल्लो समय मैले एउटा अन्तर्वार्ता दिएको छु रेडियोमा, त्यो 3 करोड 20 लाख हेरेछ। 3 करोड 20 लाख। मैले केपी शर्मा ओलीको बारेमा र शेरबहादुर देउवालाई बोलेको थिएँ। म अब शेरबहादुर तामाङजी तपाईँ अपोजिसनको लिडर हुनुहुन्छ, अपोजिसन पार्टीको लिडर हुनुहुन्छ, एमालेको, ठ्याक्कै भन्नु सरकारको 100 दिनको तपाईँले मूल्याङ्कन गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा कति सफल, ठ्याक्कै भन्नुहोस्। धन्यवाद रिपोर्टर्स क्लबका नागरिक समाजका आदरणीय अगुवा सन्दर्भज्यू, राजनीतिक दलका आदरणीय मित्रहरू, उपस्थित पत्रकार मित्रहरू, अब मूलत अब 100 दिनको मूल्याङ्कन गर्दाखेरि अघि नै साथीहरूले भनि नै सक्नु भएको छ। 88औं दिनमा सरकार पुनर्गठन भएको छ। 12 दिनको मात्रै मूल्याङ्कन गर्न सकिएला, किनभने 88औं दिनमा सरकारले पूर्णता पाएको छ। 100 दिनभन्दा 12 दिनको हिसाब आउला। त्यसैले 12 दिनमा के गर्यो होला भन्दाखेरि अब के गर्यो, अब हरेक क्षेत्रमा फेलियर छ। सुशासनको क्षेत्रमा फेलियर छ। विकास निर्माणको क्षेत्रमा त अघिल्लो पूर्ववर्ती सरकारले अगाडि बढाएका विकास आयोजनाहरू रोक्नु भन्ने आदेश दिनुभएको छ, रोक्नु भएको छ। त्यस पछाडि विकास निर्माणको क्षेत्रमा पनि फेलियर देखिन्छ। अब मित्रराष्ट्रहरूसँगको सम्बन्धको हिसाबले पनि खास गरी अब धेरै गतिलो चालामाला देखिएको छैन। अब पूर्ववर्ती सरकारले नियुक्ति गरेका राजदूतहरू फिर्ता बोलाउनु भएको छ। अनि त्यसपछि अर्को राजदूत नियुक्ति गर्नलाई अब कुन गठबन्धनको कसको चाहिँ चित्त बुझाउनु पर्ने हो, त्यहाँ फेल भइसक्नु भएको छ। त्यस पछाडि अरू राष्ट्रियताको सवालमा खास गरी हामीले मित्रराष्ट्रहरूसँगको सम्बन्धमा चीनतिर सिमाना विवाद छ भनेर अब बिस्काइदिनु भएको छ। दक्षिणतिर अब ट्विन काण्ड छँदैछ कि त्यत्रो घटनामा पनि अब चुईसम्म नबोलेर बसेको छ। त्यसैले आफ्नो राष्ट्रियता र छिमेकी मित्रराष्ट्रहरूसँगको सम्बन्ध पनि राम्रोसँग गतिलो ढङ्गले अगाडि बढाउनु भएको छैन। र राष्ट्रलाई असर पार्ने एमसिसीको बारेमा पनि सरकार स्पष्ट छैन। कहिले भन्छ 11 बुँदा संशोधनको हामीले प्रस्ताव पठाएको छौँ भन्छ, उहाँकै अनि परराष्ट्र मन्त्री गएर हामी संशोधन नगरिकनै पास गर्छौँ भनेर फेरि अमेरिकातिर गएर बोल्नुहुन्छ। त्यसले यस्ता हरेक फिल्डमा फेल भएको छ। नम्बर त 0 नै देखिन्छ, तर पनि कमीपुथी गऱ्यो भने 10 नम्बर जति त दिन सक्छु जस्तो लाग्छ म आफै चाहिँ। म अलि सकारात्मक ढङ्गले हेर्ने भएको हुनाले र अब जहाँसम्म यहाँ अलिकति सिस्टमकै फेलको कुरा चाहिँ म ठान्दिनँ। होइन, हामीले अवरोध गरेको होइन। पार्लियामेन्ट चाहिँ हामीले पार्लियामेन्टमा जब यो सरकारले धेरै विधेयकहरू, हिजो पूर्ववर्ती सरकारले अध्यादेशकै रूपमा भए पनि राम्रो विधेयकहरू लिएर आएका थियौँ, ती विधेयकहरू एकमुष्ट पार्लियामेन्ट सुरु भएको ल ठिक छ। अब त्यो चाहिँ अदालतबाट आयो, जे देशबाट आएको भए पनि अदालतबाट आयो, तर पनि पार्लियामेन्ट आयो र त्यो पार्लियामेन्टको पहिलो बैठकमा त्यो बिचमा भएका सबै अध्यादेशहरू चाहिँ पहिलो बैठकमा प्रस्तुत गर्नु पर्थ्यो, गर्नु भएन। प्रस्तुतै गर्नु भएन। हामीले सबै अध्यादेशहरू लिएर आउन, प्रस्तुत गर भनेर हामीले भन्यौँ। त ऋषिजीको यहीँ आएर पनि हामीले धेरैचोटि भन्यौँ होला, हाम्रो पार्टी अध्यक्षले पनि अन्तर्वार्ताहरूमा धेरैचोटि भन्यौँ होला, तर सुनाइ भएन। सुनवाई नभइसके पछाडि हामीले भन्यौँ कि सामूहिक रूपमा पार्लियामेन्टमा हामीले सामूहिक आवाज उठाएका हौँ। अवरोध त हामीले गरे होइन, अवरोध हामीले गरेको होइन। अवरोध सत्ता पक्षले गरिरहेको छ कि हामीले प्रश्न भनेका छौँ नि, सत्ता पक्षले जुन ढङ्गले सत्ता पक्ष भएको छ, यो सत्ता पक्ष हुनको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। त्यसैले अहिले जसरी सरकार प्राप्त गरेको छ, सरकार प्राप्त गरेको कारणहरूको बारेमा हामी स्पष्ट हुन चाहन्छौँ। र अघि नागरिक समाजको अगुवा हाम्रा आदरणीय दाइले भनिसक्नुभयो कि जुन तरिकाले नेकपा एमाले जतिको एउटा राष्ट्रको पहिलो पार्टीलाई विभाजन गर्नको लागि जुन तरिकाको एउटा अध्यादेश पार्लियामेन्ट, जुन पार्लियामेन्ट चाह्यो भनेर मुद्दा हालेर पार्लियामेन्ट फिर्ता गरेका छ, अनि त्यो पार्लियामेन्टको बैठक चल्दा चल्दै त्यो पार्लियामेन्टको बैठक चाहिँ अन्त्य गरेर भोलिपल्टै अनि अध्यादेश लिएर आउँछ। पार्लियामेन्ट थियो नि त, त्यही कानुन ल्याएको भए भइहाल्थ्यो नि, हामी छलफल गर्थ्यौँ होला नि। अनि त्यस पछाडि कानुन लिएर आएर चाहिँ अध्यादेश मार्फत एउटा चाहिँ दल विभाजन सम्बन्धी कानुन लिएर आउँछ, दललाई विभाजन गर्छ। विभाजन गर्नु अगाडि नै हामीले केही साथीहरूलाई पार्टीको चाहिँ अनुशासन उल्लङ्घनको कारबाही गरेका हुन्छौँ। दलीय व्यवस्थामा दलका आफ्ना कानुन होला नि,
दललाई आफ्नो हैसियत होला नि, दललाई चाहिने चाहिँ एउटा अधिकार होला नि, संवैधानिक हक होला नि। तर त्यो सबैलाई कुल्चेर हामीले कारबाही गरिसकेका मान्छेहरूको शनाखत गरेर दल दर्ता भयो भनेर सुनाइन्छ। हो यो सबै विषयमा कुनै पदाधिकारीसँग बसेर अथवा कुनै दलसँग बसेर होइन, हामी सत्ता पक्ष र प्रतिपक्ष भएर वार्ता गर्छौँ भनेर त भनिरहेकै छौँ नि। किन रोकिया छ त अहिले शेरबहादुर देउवाजीलाई? हामीले त वार्ता गर्छौँ, आउनुहोस् समाधान दिन्छौँ भनिरहेकै छौँ। त्यसैले हामी सत्ता पक्षसँग वार्तामा बस्न तयार छौँ। त्यो सत्ता पक्ष भएर प्रधानमन्त्री आउनुहोस् कि जोसुकै आउनुहोस्, र हामी प्रतिपक्ष भएर वार्तामा बस्न तयार छौँ। र त्यही वार्ताबाट निष्कर्ष निक्लिन्छ। भएका गतिरोधहरू के गतिरोध हुन् त्यो सबै समाधान हुन्छ। र एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, जहाँसम्म संसदको कुरा छ, निर्वाचनको कुरा छ, अब आदरणीय मित्र चन्द्र भण्डारीजीले कति रोक्न सक्नुहुन्न। यदि नेपाली काङ्ग्रेसको महाधिवेशन सम्बन्धी प्रक्रिया सुरु गर्नु भएको छ, नेपाली काङ्ग्रेसको उहाँले नेतृत्व फेर्ने कुरा पनि गर्नुभयो, धन्यवाद छ। यदि नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रक्रियाहरू अगाडि बढ्दा वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी कमजोर हुन लाग्यो वा महाधिवेशनमा म सभापति जित्दिन भन्ने लाग्यो भने यो संसद पनि उहाँले भङ्ग गर्नुहुन्छ। हेरिराख्नु होला, यो संसद छिटै भङ्ग गर्नुहुनेछ र छिटै अर्को निर्वाचनको घोषणा गर्न सक्छ। त्यसो भएको कारणले उहाँले कति रोक्न सक्नुहुन्छ हेरौँ। त्यसैले उहाँहरू चाहिँ अब देउवाजीले मुलुकलाई चलाउने होइन, गठबन्धन बोकेर अब कति दिन चलाउन सक्नुहुन्छ? अब टोटल फेलियर भएर मुलुकको समय बर्बाद त गर्नु हुँदैन। त्यस भएर नयाँ फ्रेस म्यान्डेट त जरुरी छ। अलिअलि छलफल सबै निर्वाचनहरू स्थानीय तहको, प्रदेशको सङ्घीय सरकारको सङ्घीय तहको निर्वाचनमै एकैचोटि गरौँ भन्ने छलफल अब अलि बुद्धिजीवी सर्कलमा भएको सुनिन्छ। म धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई कि वास्तवमा यो तर्फ मुलुक जान सक्यो भने पनि यसले एउटा निकास दिन्छ होला। त्यसैले अरू धेरै गाली गर्ने भने मेरो त शुभकामना छ, राम्रोसँग चलाओस्। अब यो चाडबाडको बेलामा अब किन अब धेरै भन्नु र, उहाँहरू राम्रोसँग चलाओस्, मुलुकलाई राम्रो बनाऊ। हाम्रो त यति कुरा हो नि, त्यही भन्ने कुरालाई पार्लियामेन्टमा हामीले सामूहिक रूपमा आवाज राखेको है। र पारित गर्दाखेरि त गर्नु हुँदो रहेछ नि त, एउटा त्यो के बजेट कि के भन्ने चाहिँ उहाँहरूले अब त्यहाँ हाम्रो अवरोध भन्दै पारित त गर्नु हुँदो रहेछ। तर एसिड आक्रमण सम्बन्धी त्यो विधेयक किन ल्याउन सक्दैन? नागरिकता विधेयक किन ल्याउन सक्दैन? अनि त्यस पछाडि डक्टरहरूलाई तपाईँ चिकित्सकहरूमाथि भइरहेको ज्यादती त्यो सम्बन्धीका विधेयकहरू किन ल्याउँदैन? महिला हिंसासँग सम्बन्धित कानुन चाहिँ किन ल्याउँदैन? त्यो चाहिँ अवरोध भयो रे, एमालेको कारणले अवरोध भएको कारणले ल्याउन सकेन भन्छ। अनि उहाँहरूलाई चाहेको बजेट कि के भन्ने बजेट मार्फत अनि त्यहाँ चाहिँ कालाधनलाई सेता बनाउने खालका कतिपय प्रावधानहरू राखेर ल्याउने कुरो त कसैको ल्याउन सक्नु हुँदो रहेछ। त्यसैले हिसाब किताब हुन्छ। हामी राम्रोसँग हेरेर बसेकै छौँ। 12 दिनको समीक्षा म गर्दिनँ, किनभने 28 दिन त उहाँले त्यतिकै गुजार्नु भएको छ, 88 दिन त्यतिकै गुजार्नु भएको छ। त्यसैले 88 दिन अब 12 दिन 100 दिनमा गर्दाखेरि 12 दिन मात्रै सरकारले पूर्णता पाएको हो। त्यसो भएको हुनाले उहाँहरूले कमसेकम 10 नम्बर चाहिँ म दिन्छु। धन्यवाद। थ्याङ्क सो मच शेरबहादुर तामाङजी। शेरबहादुर अब म माओवादी केन्द्रका प्रभावशाली नेता, अत्यन्त सम्मानित नेता वीरेन्द्र शर्माजी, ठ्याक्कै शेरबहादुर देउवाको नेतृत्व सरकारको राम्रो काम 1 2 3 के राम्रो काम 1 2 3 है। आज सरकारको हामी सबैको प्रवक्ता नागरिक आन्दोलनका आदरणीय नेताहरू, आयोजक कृषि पत्रकार साथीहरू, सरकारका राम्रा कामको बारेमा भनिदिनु पर्यो भन्नुभयो। हामीले कुनै पनि वस्तुलाई हेर्दा राम्रो र नराम्रो दुवैतिर हेर्नुपर्छ। हामीले राम्रो देख्दाखेरि जहिलेसुकै राम्रो देख्ने, नराम्रो देख्दा जहिलेसुकै नराम्रो देख्ने गर्छौँ। त्यसै कारणले हामी क्रिटिकल बन्नुपर्छ। जनताहरू पनि क्रिटिकल बन्नुपर्छ, राजनीतिक दलका नेताहरू पनि क्रिटिकल बन्नुपर्छ, कार्यकर्ता पनि क्रिटिकल बन्नुपर्छ। डाक्टर हाम्रो चन्द्र भण्डारीजी जस्तै क्रिटिकल बन्नुपर्छ भनेको यही नै विषयवस्तुलाई सकारात्मक रूपमा, त्यसको राम्रो पक्ष पनि त्यसको नराम्रो पक्षको पनि हामीले विश्लेषण गरेर गयो भने मात्रै हामी निष्कर्षमा सही निष्कर्षमा पुग्छौँ। र यतिले धेरै प्रश्नहरू उठाउनु भएको छ। सरकारका दुईटा कामहरू राम्रा कामहरू हुन्। शेरबहादुर देउवाजी सरकारमा आउने बेला खोप र खोप भन्नुभएको थियो। कमसेकम
राष्ट्रको लागि दुईटा चाहिने चुनौती गठबन्धन सरकारको अगाडि थिए। ती दुईटा चुनौती भनेको एउटा संविधानको रक्षा, संविधान अत्यन्त सङ्कटपूर्ण अवस्थामा थियो, संविधान समाप्त हुने अवस्थामा थियो, लोकतन्त्र समाप्त हुने अवस्था सृजना भएको थियो। त्यसकारणले संविधानको रक्षाको लागि चाहिँ जुन प्रकारको कामहरू गर्नु पर्यो, गतिविधिहरू गर्नु पर्यो, यहाँ अध्यादेशको कुरा पनि आएको छ, पार्टी विभाजनको कुराहरू पनि आए, त्यो चाहिँ संविधानको रक्षाको लागि गरिएको चाहिँ प्रयत्न थियो। त्यो चाहिँ एउटा प्रयास थियो, लोकतन्त्रको रक्षाको लागि गरिएको प्रयत्न थियो, प्रयास थियो। यसै कारणले त्यो एउटा काम महत्त्वपूर्ण चाहिँ काम भएको छ, संविधानको रक्षा भएको छ र कमसेकम अहिले हाम्रो संविधानले स्थापित गरेका लोकतान्त्रिक मूल्य र मान्यताहरूको रक्षा भएको छ। दोस्रो पक्ष भनेको खोप र खोप शेरबहादुरले दुईटा कुराहरू भन्नुभएको थियो। त्यसको अर्थ थियो नेपाली जनताको जीवन रक्षा, एउटा संविधानको रक्षा, अर्को जीवन रक्षा। यो सरकारका चाहिँ दुईटा उपलब्धि भनेको यिनै उपलब्धि हुन्। अरू जनताको चाहिँ सर्भिस डेलिभरीको कुरा, जनता यहाँ चाहिँ सुशासनको कुरा र यहाँ चाहिँ जनताको हक अधिकारहरूको लागि चाहिँ सुरक्षित गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, यी कुराहरू चाहिँ यो चाहिँ 100 दिनभित्र तिनले चाहिँ प्राथमिकता पाउन सकेनन्। यसमा चाहिँ हामी स्पष्टै छौँ। र पछिल्लो चरणमा हाम्रो शेरबहादुरले दुईटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एउटा त हामी वार्ता र संवादको माध्यमबाट जति गतिरोध उत्पन्न भइराखेको छ संसदमा त्यसलाई समाधान गर्नको लागि तयार छौँ भनेर भन्नुभएको छ। उहाँको नेतृत्व, उहाँ सबै चाहिँ त्यसको लागि तयार हुनुहोस्। अहिलेको चाहिँ लोकतन्त्रको चाहिँ सुन्दरता भनेकै आपसमा एउटाले अर्कोका चाहिँ विचारहरूलाई सम्मान पनि गर्ने, त्यसलाई कदर पनि गर्ने, सुन्ने पनि, प्रतिपक्षका आवाजहरूलाई सत्तापक्षले सुन्ने र प्रतिपक्षले पनि आफ्ना आवाजहरूलाई बुलन्द गर्ने, सत्तापक्षलाई सहयोग गर्ने, यो द्वन्द्वात्मक तरिका हो। यसमा वार्ता र संवादको माध्यमबाट समस्याको समाधान निकाल्न सकिन्छ, निकालेर गइन्छ भनेर जुन दृढतापूर्वक शेरबहादुरले राख्नु भएको छ। एउटा प्रतिपक्षको जिम्मेवार नेताको हैसियतले राखेको यो कुरा भोलिका दिनहरूमा सफल होस्। हाम्रा चाहिँ समस्याहरू चाहिँ समाधान भएर जान्छन् र यो चाहिँ संसदको गतिरोध अन्त हुन्छ। यसले लोकतन्त्रलाई संस्थागत गर्न मद्दत पुर्याउँछ। अब म ऋषिले उठाएका दुईटा प्रश्नहरू छन्। नेपालमा लोकतन्त्र चाहिँ अझै पनि किन व्यवस्थित रूपले हामीले अगाडि सार्न सकेनौँ, किन राजनीतिक दलहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुन सकेन र किन नेतृत्व चाहिँ असफल भइराखेको छ भन्दा नेतृत्व असफल हुनका दुईटा कारण छन्। एक व्यक्तिवादी आत्मकेन्द्रित सोच हो जुन चाहिँ छ दलहरू र दलका नेताहरू, गुट र गुटका चाहिँ नेताहरू, नेपालका राजनीतिक दलहरू, दलभित्र चाहिँ गुटहरू छन्, गुटका नेताहरू भित्र रहेका चाहिँ आत्मकेन्द्रित चाहिँ व्यक्तिवाद नै सबभन्दा चाहिँ नेपाली लोकतन्त्रको सबभन्दा ठुलो एउटा चाहिँ चुनौती हो। जनतालाई, राष्ट्रलाई, देशलाई, राष्ट्रिय समस्यालाई, राष्ट्रिय चाहिँ सङ्कटलाई चाहिँ हेर्नुभन्दा पनि आफ्नो दललाई, आफ्नो गुटलाई, आफ्नो व्यक्ति विशेषलाई हेर्ने कारणले नै नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा सबभन्दा ठुलो सङ्कट पैदा हुँदै गइराखेको छ। एउटा यो चाहिँ समस्या हो। अर्को कुरा, हामीले जुन प्रकारको चाहिँ संविधान निर्माण गरेका छौँ, नेपालको संविधान, यसले कुनै पनि दल चाहिँ निर्वाचनमा गएर बहुमत सिद्ध गर्ने, हिजो चाहिँ एउटा प्रसङ्ग आयो, यो बेला हामीले चाहिँ त्यो चाहिँ बहुमत ल्याएर चाहिँ एउटा सरकार बनाउन, नेकपाले बहुमत ल्याएर सरकार बनाउन सफल भएको थियो। अब नेपालको चाहिँ राजनीतिमा सायद त्यस्तो किसिम हुन्छ, मलाई लाग्दैन। नेपालका कुनै पनि राजनीतिक दलले बहुमत सिद्ध गर्न सक्दैनन्। हामीले त्यस प्रकारको निर्वाचन प्रणाली अर्थात् संविधान त्यो बनाएका छौँ। हाम्रो जुन चाहिँ लोकतान्त्रिक प्रणाली हो, त्यो लोकतान्त्रिक प्रणालीले के माग गर्छ भन्दाखेरि सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर भन्छ। हामीले चाहिँ संविधान एउटा प्रकारको बनायौँ, एउटा चरित्रको बनायौँ, तर सहमति र सहकार्यको चाहिँ संस्कृतिलाई विकास गर्न सकेनौँ। हामीले चाहिँ निषेध गर्ने, निषेधको राजनीति, पार्टीभित्र निषेध, दलभित्र निषेध, आफ्नो साथीहरूलाई निषेध, कुनै चाहिँ साथीहरूले सहकारी आउन थाल्यो भने त्यसलाई चाहिँ कुइनाले घचेटेर पछाडि आउने। हाम्रो नेतृत्वको निर्माण किन हुन सकेन? हामीले चाहिँ एउटा सबल नेतृत्व किन त्यसलाई चाहिँ नयाँ नेतृत्वले चाहिँ अगाडि सार्न सक्दैनौँ। सार्न नसक्नुको चाहिँ प्रमुख र प्रधान कारण भनेको यो पार्टीभित्रको चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ सुदृढ हुन नसकेका कारणले। पार्टीभित्र चाहिँ लोकतन्त्र छैन, पार्टीभित्र त्यहाँ निरङ्कुशता छ, नेतातन्त्र छ, गुटतन्त्र छ। नेता एउटा नेता छ, त्यो नेताको वरिपरि सबै चाहिँ गुट छन्। राजनीतिक दलका कार्यकर्ताहरू पनि वास्तवमा चाहिँ देश र जनताप्रति, लोकतन्त्रप्रति भन्दा पनि, आफ्नो लोकतान्त्रिक स्वाभिमानप्रति भन्दा पनि नेताको चाहिँ वफादारी गरेर त्यसको आधारमा त्यसको चाकरी गरेर त्यसको पछि लाएर
त्यसको गुणगान लाएर चाहिँ आफ्नो केही स्वार्थ सिद्धि गर्नको लागि त्यतातिर चाहिँ केन्द्रित हुने निर्देशित हुने भएको कारणले नै हाम्रो लोकतन्त्रमा सबभन्दा ठुलो समस्या र सबभन्दा ठुलो चुनौती आएको छ। त्यसै कारणले हामी जनताहरू पनि, हामी चाहिँ कार्यकर्ता, पार्टीका कार्यकर्ताहरू पनि तलदेखि माथिसम्म देश र जनताप्रति केन्द्रित हुनुपर्छ। कुनै नेताहरूका चाहिँ गलत सोचहरू छन्, विचारहरू छन् भने आलोचक बन्न सक्नुपर्छ। हामी आलोचक बन्न सक्दैनौँ। यहाँ भएका चाहिँ हामी साथीहरू छौँ, हामी आलोचक बनेर चाहिँ त्यो चाहिँ हिम्मत र आँट गर्न सक्दैनौँ। चमर बच्चाजीलाई धन्यवाद छ। केही उहाँले चाहिँ यसपटक उहाँको चाहिँ लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टीभित्र लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्नको लागि प्रयत्न गर्नुभएको छ। उहाँहरूलाई चाहिँ शुभकामना छ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच दिनाश। मलाई पनि धेरैले भन्ने गर्थे, धेरैले ऋषि धमलाले नेताहरूको बढी चाहिँ प्रशंसा गर्यो भन्ने त्यसैले होइन, त्यसैले अब भनेको युवा पुस्ता आउनु पर्यो। जगतचन्द्र भण्डारीले सठिक एनालिसिस गर्नुभयो। त्यो कुरा अब व्यवहारमा उतार्नु, तपाईँ पनि व्यवहारमा एक्सन ओरिएन्टेड लिडरको रूपमा